नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो दर्शक प्रतिक्रियामा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको प्रेसका विभिन्न भिडियो सामग्रीहरू हेरिसकेपछि हामीलाई यहाँ दर्शकहरूले विभिन्न प्रकारका प्रतिक्रियाहरू व्यक्त गर्दै आइरहनु भएको छ। पछिल्ला केही दिन यता देशको राजनीति जसरी अगाडि बढ्यो त्यसमा केन्द्रित रहेर हामीले राजनीतिक विषयमा आधारित रहेर केही भिडियो सामग्रीहरू प्रस्तुत गऱ्यौँ र ती भिडियो सामग्री हेरिसकेपछि हामीलाई थुप्रै दर्शकहरूको प्रतिक्रिया प्राप्त भयो र केही दर्शक जसले हामीलाई प्रत्यक्ष सम्पर्क गरेर भन्नुभयो कि म पनि आफ्नो विचार राख्न चाहन्छु, मलाई पनि ठाउँ दिनुहोला। हुन त हामीले हाम्रा दर्शकहरूका लागि सधैँ त्यो ठाउँ दिने यो प्रतिबद्धता जनाएका छौँ र सम्भव भएसम्म हामी तिर त्यस्ता ठाउँहरू दिनेछौँ र यति बेला चाहिँ हामीलाई झापाबाट एकजना दर्शक तारादेवी ढकालले सम्पर्क गरेर उहाँले म आफ्नो विचार राख्छु, मलाई समय दिनुहोला भनेर उहाँले भनिसकेपछि उहाँलाई अब हामी कुराकानीका लागि जोड्दैछौँ। तारादेवी ढकाल नेकपा एमालेको भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य समेत हुनुहुँदो रहेछ। उहाँले हामीलाई झापाबाट सम्पर्क गरेर आफ्नो विचार राख्न चाहनु भएको छ। अबका क्रममा हामी तारादेवी ढकालसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई यो दर्शक प्रतिक्रियामा आजको प्रेसको। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। यो यहाँको पार्टी नेकपा एमाले जो विवादको यति बेला चरम चुलीबाट गुज्रिरहेको अवस्था छ, चरम चुलीमा छ, के भन्नुहुन्छ? नेकपा एमाले जुन अवस्थाबाट गुज्रिरहेछ नि, यहाँको प्रारम्भिक भनाइ चाहिँ के छ? अब म यसमा सर्वप्रथम त हाम्रा एमालेका नेता अति राम्रा पशुपति चौलदाईको कोरोनाको कार्य बैशाख 28 असामयिक निधनले देश र पार्टीलाई घाटा पुर्याएको छ, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। अहिले यो नेपालमा अमेरिकाले सहित अमेरिकाले पनि आफ्ना नागरिकलाई नेपालमा भ्रमण गर्न नजानु एकदम जोखिम छ भनेको बेलामा, विश्व अरू देशहरूले नेपाल जोखिम छ भनेर विश्लेषण गरेको बेलामा देशमा जनता कोरोनाको भयभीत सङ्क्रमणले मृत्युको दोसारमा परेको बेला हाल भएको सरकारलाई छेडै चितोको कारणले अल्पमतमा पारी सरकार बनाउन अरूको पार्टीलाई गुहार गरी जिम्मा लाउन हुन्न भन्ने म अब भनौँ भने अहिले प्रधानमन्त्री केपी ओली र माधव नेपालको गुट भने जस्तो छ। माधव कमरेडका सबै त्यो 28 म अनुरोध गर्न चाहन्छु, यदि यस्तो भएमा सरकार फेल गर्नु भयो भने अरूलाई मद्दत गर्नु भयो भने महाघातक हो, आफ्नो महापाप हो। देश जनता र पार्टीलाई यस्तो बेलामा भोलि यस्तो काम गरे भोलि आउने नेतृत्व र इतिहासले माथि दिने छैन। दुईजनाको इगोले देश सङ्क्रमित परेको बेलामा सबै सरकारमा बस्ने अथवा विपक्षमा बस्ने अथवा पार्टी बाहिर सरकार बाहिर बस्नेहरू नेता कार्यकर्ता जनता सबै लागेर देशका जनतालाई बताउनु पर्ने बेलामा सरकार बदल्ने, सरकार ढाल्ने, अरूलाई खोज्ने काम गर्नु यो ठिक होइन। यो देश र जनता सबैलाई घातक हुनेछ। अब यहाँले घातक हुनेछ भनेर भन्नुभयो होइन, तर यति बेला माधवकुवा नेपाल पक्षधर जसरी असन्तुष्ट बनेको छ त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको ठुलो भूमिका छ, मुख्य दोष उहाँको हो भनेर त्यो समूहले भनिरहेको छ। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको दोष चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? अब अलिअलि दोष त दुईतर्फी नै छ, दुईतर्फी नभए यस्तो द्वन्द हुँदैन। तर अब के भन्छ नेपालीमा के भन्छ लक्ष्मी पूजाको दिन सम्पत्ति दिँदै लक्ष्मी आउँदाखेरि अब हाम्रो नेपालीले चाहिँ डोको खाकेहरू जस्तो भने जस्तै अब यो देशमा सरकारले अलिकति काम गतिविधि अगाडि बढाउनु पर्ने बेलामा बढाइराखेको बेलामा सरकार घेर्नु भनेको त यो राम्रो चिज होइन।
किनकि अब नयाँ आउने सरकारले यो भयभीत कोरोनाले नेपाली जनता कति मर्छन् कति बाँच्छन् थाहा छैन। त्यस्तो अवस्थामा भोलि आउने सरकारले सरकार गठन गर्नु पर्यो, नयाँ कुराहरू पत्ता लाउँदा लाउँदै 3-4 महिना 6 महिना लाग्छ, मन्त्रीमण्डल गठन गर्दा गर्दै भागभण्डा लाउँदा लाउँदै त्यसो गर्दा त हामी जनता त मर्ने भयो। यो चाहिँ बराबर केही न केही दोष चाहिँ अलिकति धेरै र थोरै दुवैमा छ। तपाईँ धेरै दोष चाहिँ माधव कुमार नेपालको देख्नुहुन्छ कि केपी शर्मा ओलीको? मैले त धेरै दोष अहिलेको बेलामा चाहिँ अब दुईटै नेताहरू दिग्गज नेता हो, दुईटै नेताहरू त्यागी नेता हो। अब माधव कुमार नेपालले 15 वर्ष महासचिव भएर देश चलाएको बेला हो, कार्यकर्ता चलाएको बेला हो, उहाँहरू दिग्गजै हो। यता केपी शर्माले पनि 16-17 वर्ष जेल बसेर दुःख गरेर उहाँ पनि यो पार्टीको लागि केही गर्न त्यस्तो बिरामी अवस्थामा पनि उहाँ निडर भएर लागिराख्नु भएको छ। यो उहाँलाई उहाँलाई 5 वर्ष सरकार चलाउन दिनुपर्ने सबैले सल्लाह गरेर अहिलेको अवस्थामा त सबैले सरकारको बुद्धि पुगेन भने सरकारलाई सहयोग गरेर यसो चाहिँ गर्नुपर्छ भनेर औषधि ल्याउनेदेखि लगेर हरेक अहिले औषधिमा नि कमिसन केमा कमिसन जनताले यिनीहरूलाई सुख दिन्छ नि त। यो बेलामा चाहिँ गर्नै नहुने काम गरे हो। यो मैले यहाँसँग सोधेको चाहिँ यो अहिलेको परिस्थिति सृजना हुनुमा मुख्य दोषी चाहिँ को दुईजना नेतामा भन्नुहोस् त? तपाईँ नेकपा एमालेकै भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको त्यो नजरले चाहिँ के देखाएको छ? अलिकति अब उहाँहरूको बिचमा के युगो भयो, पहिला पनि उहाँहरू यसरी नै एकाको रिसाउनै भएको थियो, फेरि मिलेर नङमासु हुनुभएको थियो। दुईजनाको युगोले यत्र तमाम 8-10 लाख कार्यकर्तामाथि कुठाघात गर्नु हुँदैन, अब आउने नयाँ पिँढीले चाहिँ अब न यतिको बहुमतको सरकार आउँछ न अब फलामकै चिउरा सब आउनुपर्छ दुइटै ग्रुपलाई। अब पहिला त अलिकति अब केही प्रधानमन्त्रीको पनि भयो होला सरकार सवाल चलाउने सवालमा बागभण्डाको कुरामा मेरा कार्यकर्ता मेरा कार्यकर्ता भन्ने कुरा भयो होला, तर हालको लागि चाहिँ अहिले यो प्रधानमन्त्रीले विश्वासको मत मागेको बेलामा आफ्नो घर भत्काएर अरूको घरलाई जोड्ने काम गर्नु चाहिँ अलिकति अब थोरै मात्रामा भए पनि पारकै केही न केही गल्ती पनि छ कि भन्ने हामीले महसुस गरेका छौँ। अहिले यस्तो बेलामा पनि भ्रष्टाचारका कुरा आइरहेका छन्, अघिल्लो वर्ष पनि कोरोना महामारीका बिचमा कहिले 70 करोडको खबर सार्वजनिक भयो होइन, 70 करोड भ्रष्टाचार गरेको भनेर त्यो अडियो टेप सार्वजनिक भयो, कहिले ओम्नी प्रकरण सार्वजनिक भयो, कहिले अरू अरू थुप्रै प्रकरणहरू सार्वजनिक भए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार देश राम्रोसँग चलाउन नसकेको भनेर जसरी माधव कुमार नेपाल या प्रचण्ड या अन्य नेताहरू भनौँ उहाँहरूले जुन प्रकारले आरोप लगाइरहनु भएको छ नि, त्यो आरोपमा तपाईँ सत्यता देख्नुहुन्छ कि देख्नुहुन्न? आरोप त केही मात्रामा सत्यता पनि हुन सक्छ, तर सरकार चलाउने सबमा एउटै प्रधानमन्त्रीले मात्रै चलाउन सक्नुहुन्न, विभिन्न कोरमा विभिन्न विचार अब एक खालको पैसा कमाउने मनसाय भए तापनि त हुन्छ नि, एउटै घरमा एउटै आमाले जन्माएका छोराछोरी एउटै हुँदैनन्, पाँच एउटा हातको औँला पाँचवटा एकै हुँदैनन्, त कता कता को कसले भ्रष्टाचार गर्छन् त्यो सबै प्रधानमन्त्रीले त जिम्मा लिन सक्नुहुन्न। भोलि देउताज्यूको सरकार आउँदा पनि माधव कौडको सरकार आउँदा पनि प्रचण्ड कमरेडको सरकार आउँदा पनि भ्रष्टाचार त नेपालमा घटिराखेकै छ, हुँदैछ, सुन्दैछौँ। अब तथ्य हो होइन भन्ने कुरा प्रमाणित पद निस्केको छैन, सबै कुरा प्रधानमन्त्रीलाई थुपारेर हुँदैन। अब विपक्षी पार्टीले जस्तो आफ्ना पार्टीका साथीहरूले उहाँलाई सहयोग के अरे कामै मात्रै भएन भनेर गल्ती मात्रै थुपार्ने काम होइन, उहाँहरूले पनि त उहाँहरूको पहिले माधव कौडे चाहिँ महासचिव तथा केपी कमरेड त अहिले प्रधानमन्त्री त कार्यकर्ता हुनुहुन्थ्यो, उहाँले चलाएको कार्यकर्ता हो, किन उहाँले सच्याएर बनाउनु भएन? उहाँले भन्दा लाग्थ्यो होला, अनुरोध गर्दा लाग्थ्यो होला, मिटिङ बसेर मिलाउँदा लाग्थ्यो होला, मेरो गोरुको 12% भनेर दुवैतर्फी भनेपछि त यी कार्यकर्तालाई त दोसर न हो। अहिले कस्तो छ भने माधव कौडका कार्यकर्ताहरूलाई छोडौँ त खानु न उमेर्नु भएको छ, किन भन्दा सांसद छोडिन्छ भोलि सांसदको टिकट पाउँछ कि पाइँदैन, फेरि जितेर आइछ कि आइँदैन, दुइटै पार्टीलाई घाटा छ, दुइटै कार्यकर्तालाई नोक्सान छ, उहाँहरूलाई यो राजीनामा गर्न मन छैन। अब यो प्रेसरको कुरा हो,
उता गाउँ भनेके प्रधानमन्त्री हामीलाई किनारा लाउँछन्, यता गाउँ भने यता नगाउँ भने भोलिमा पाँचा कमलले हामीलाई टिकट दिए भनेर पिरले त्यो सांसदहरू चाहिँ साह्रै लाखमा चाहिँ निराशा छैनन्। मैले प्रत्येक माधव गौडको प्रत्येकलाई मैले एसएमएस पठाएको छु, फोन सम्पर्क गरेको छु, म प्रधानमन्त्री माधव कमरेड सबैसँग म एकदम वार्ता गरिरहेको छु। म त साधारण कार्यकर्ता हो, मलाई यति माया लाग्छ भने मन्त्री हुने सांसद हुने हामीलाई कति पेड लागेको होला, रोजीपट्टि चाहिँ होस् पहुँचिने पहिला त हुन्छ। यहाँलाई धेरै धन्यवाद। अरू थप केही आफ्ना विचारहरू केही राख्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ अन्तिममा? म अहिले के चाहन्छु भने अहिले हाम्रो यो पार्टीमा यो गुटबन्दी भएको अब एकअर्काको सानो कुराको इगोले गर्दाखेरि पार्टीलाई धक्का, यत्रो वर्ष दुःख गरेर पार्टीलाई यहाँसम्म ल्याउनु भयो सबै कमरेडहरूले, दिग्गज कमरेड हुन्छ जस्तो सुरेन्द्र पाण्डेहरू जस्ता दिग्गज विद्वानहरू पनि हुनुहुन्छ, यता यता पनि धेरै किशोर पोखरेलहरू जस्तो दिग्गज पनि हुनुहुन्छ, विष्णु पौडेल जस्तो पनि हुनुहुन्छ, उहाँहरूले किन यी दुईजनाको बिचमा नमिलाएको चाँडै आज भोलि बिहान पनि मिलाएर हाम्रो बहुमतको सरकार नेकपा एमालेकै होस् उहाँहरूले सघाउनुहोस्। भोलिका दिनमा अहिलेको लागि दुवैतर्फी मेरो बाह्र गोरुको मेरो गोरुको बाह्रै टक्का नभनी मिलाउनुहोस् र एक महिनाको विश्वासको मत लिने बेलासम्म उहाँहरू दुईतर्फको हामी कार्यकर्ता लागेर पनि मिलाइदिन्छौँ। अहिले हालको लागि सत्ता खेल गर्न मद्दत नपुर्याउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यतापट्टि जसपाका महन्त ठाकुरहरूले पनि बोलेको विश्वास दिएको कुरालाई फिर्ता लिनुहुन्न भन्ने पनि धेरै विश्वास हामीले राखेको छु। अब उहाँ अध्यक्ष पनि हुनुहुन्छ, बुढो मान्छे पनि हुनुहुन्छ, यता अब केपीको सरकारले सयौँभन्दा बढी मुद्दालाई उहाँहरूले मुद्दा मिलाउन सहयोग गरेको छ, अरू उहाँहरूको मागलाई पनि प्रधानमन्त्रीले पुरा गर्नुहुनेछ, उहाँले पनि धोका दिनु हुने छैन भन्ने हामी विश्वासका साथ कार्यकर्ता अनुरोध गर्न चाहन्छौँ। माधव नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली मिल्नुहोस्, यदि भोलि सरकार बनाउन सहयोग गरेपछि त प्रधानमन्त्रीले पनि मेरो आफ्नो रहेछन् भनेर बुझ्नुहुन्छ, अनि एक महिनाको विश्वासको मत दिने बेलामा हामी लागेर पनि उहाँहरूलाई मिलाउँछौँ। त्यो सङ्कटको घडीमा आफ्नो घर फुटाएर अर्काको घर जोड्नु राम्रो छैन, किनभने क्रेडिट मात्रै हुन्छ। हुन्छ, यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि आजको प्रेसका तर्फबाट। समय दिनुभएकोमा, विचार राख्न दिनुभएकोमा, आजको प्रेस वान प्रेस वान लाइन तथा रोहित भण्डारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता हामी जस्ताको विचारहरू कलेक्सन गरेर देशलाई सहयोग गर्नुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। कोरोनाले भत्की बचाउनु, कोरोनाबाट बचाउनुहोस् भनेर नेताहरूलाई पनि घटघट्याउनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अब आज म बोल्दैछु, भोलि हजुरसँग भेट हुन्छ कि हुँदैन, हामी त्यस्तो जनता भयभीत भएकोमा पार्टीका देशका नेताहरूले यो समाज गर्नु चाहिँ साह्रै घृणा कुरा हो। हस् यहाँलाई यहाँलाई धन्यवाद यो कुराकानीका लागि। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तारादेवी ढकालसँग, उहाँ नेकपा एमालेको भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै हामी दर्शक प्रतिक्रियाको यो विशेष श्रृङ्खलाबाट अहिलेका लागि बिदा हुन्छौँ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।